नमस्कार सुप्रभात गुड मर्निङ यहाँलाई बायोनेट प्रेजेन्स दिस मर्निङ लाइभमा स्वागत छ आज मङ्गलबारको दिन हामी दुवैजना सरिता र म यहाँहरूको सामु छौँ र अर्को नयाँ कार्यक्रम सुरु गर्दैछौँ सरिता तिमीलाई पनि स्वागत छ गुड मर्निङ गुड मर्निङ असेस र यहाँहरूलाई पनि चिसो चिसो बिहानीको न्यानो न्यानो अभिवादन हाम्रो हाम्रोतर्फबाट साँच्चीकै नै भन्दाखेरि चिसो अब एउटा के भन्छ म्याक्सिमम् लेभलमा पुगेको भान हामीलाई भइ पनि राखेको छ त्यो सँगसँगै दिन पनि यति छोटो भएको फिल हुन्छ कि फेरि पनि एउटा थेगो जस्तै भइसक्यो घरबाट निस्किँदा पनि अँधारो घर पुग्ने बेलामा पनि अँधारो जस्तो भइसक्यो असेस हेर न पहिला पहिला पाँच बजेतिर सूर्योदय पाहिल भयो भन्थ्यौँ भने अहिले अलमोस्ट सात बज्ने बेलातिर सूर्योदय हुँदो रहेछ छ बजेर पचास मिनटमा सूर्योदय हुन्छ भने साँझ पाँच बजेर तेह्र मिनटमा सूर्यास्त हुन्छ हेर त त्यही भएर पनि होला कि पुष् महिना यति छिटो बित्ने है त्यही त अब यो पुष महिनाको कुरा त चाँडै सकिन्छ भन्ने आशा पनि गरौँ तर अब जाडो पनि आउँदो केही दिनमा जाडो बढ्ने कुरा छ अहिले पनि काठमाडौँको मिनिमम टेम्परेचर काठमाडौँ उपत्यकाको हकमा मिनिमम टेम्परेचर अराउन्ड चार डिग्री छ भने म्याक्सिमम् सत्र अठार डिग्रीमा छ अब आउँदो दिन भोलि पर्सि नि पर्सि चाहिँ अझ चिसो बढ्ने अनुमान गरेको छ अब हुन त स्वाभाविकै हो यो बेला चिसो बढ्ने नै बेला हो तर अब हामीलाई त हरेक दिन कार्यक्रम सुरु गर्न परिहाल्छ किनभने भने जस्तै गरी बेलुका आउने र बेलुका चाँडै पनि अध्यारो भएको भएर एक किसिमले भनौँ न झन् चाँडै चाँडै दिन गएको जस्तो पनि हुन्छ होइन बिहान सुरु गर्यो बेलुका भयो भोलि फेरि भोलि बिहान आयो त्यसरी नै भइरहेछ तर यो बेलाको यही हो यो भएन भने फेरि के हामी अभियसली र कस्तो हुँदो रहेछ भने बाहिर यसो दैनिकी बाहिर घरभन्दा बाहिर काम गर्ने अभिभावकहरूलाई चाहिँ ओहो परिवारसँग अलिकति समय नै भएन भनेको भान हुँदो रहेछ कि लामो दिन हुँदा चाहिँ यु हेभ सो मच टाइम भनेको जस्तो फिल हुँदो रहेछ एनिवेज ती हाम्रो गन्थनहरू साइडमा राखेर अब हामीले हाम्रो रेगुलर क्रिया तिर लाग्नु पर्दाखेरि चाहिँ अहिले हामीले यो मतगणनाको यो मतदाताको नामावलीको सङ्कलन गरिने कार्यहरू जुन हामीले पहिलो चरणमा भयो त्यो हामीले यहाँहरूलाई कार्यक्रम मार्फत भन्दै पनि आइरहेका थियौँ त्यस्तै गरेर दोस्रो चरणको पनि पुष नौ गतेसम्ममा चाहिँ कम्प्लिट हुने भनेर भनिएको छ र त्यो पनि अहिले जारी भएको कुरा हामीले यहाँलाई फेरि पनि जानकारी गरायौँ स्थानीय तहको निर्वाचनको लागि मङ्सिर सत्रदेखि निर्वाचन आयोगले यो सङ्कलन गरेको पहिलो चरणको मतदाता नावली दर्ता चाहिँ पुस दुई गतिसम्म चलेको थियो अब झन्डै यो सबै एक्सर्साइज चाहिँ के हो भने नयाँ मतदाताहरू थप्ने र मतदाताहरूको सङ्ख्या बढाउने उद्देश्य हो अब यो सबै अभियान चाहिँ झन्डै पुस बिस गतेसम्म चल्ने रहेछ सरकार र रह, यसबाट चाहिँ दस लाख जति मतदाता नयाँ मतदाताहरू थपिने हामीले अनुमान भएको छ तर तैपनि एकदमै यसलाई अझ व्यवस्थित गर्न सकिन्थ्यो होला मैले पनि एक दुई ठाउँमा देखेको थिएँ यहाँ केको लाइन भन्दाखेरि यो मतदाता चाहिँ भनौँ न नावाबलीमा चाहिँ दर्ता गराउन आउनेको लाइन भनिएको थियो त्यो ठाउँमा लाइन भएको भएर त्यहाँ वरिपरि चाहिँ ट्राफिक डिस्टर्बेन्स भएको मान्छेलाई डिस्टर्बेन्स भएको लामो लाइन भएको यो सबै कुराहरू चाहिँ मैले एघार दुईवटा ठाउँमा देखेको थिएँ काठमाडौँमा भनेपछि अलिकति यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ कि भन्ने कुरामा अझै पनि गर्न सकिन्छ केही इलेक्ट्रोनिक गर्न सकिन्छ कि आजकल त अनलाइन एप्लिकेसन दिएर गर्न सकिन्छ कि यो कुराहरूमा पनि अलिकति ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई तर तैपनि हरेक वर्षको एउटा चाहिँ अप्ठ्यारो हो कतिजना भोट दिन जाँदाखेरि मेरो त नामै रहेन रहेछ भन्ने अझै पनि त्यो हुन्छ त्यसलाई अलिकति स्ट्रिमलाइन गर्न पाएदेखि नै राम्रो हुन्छ होइन एकदम राम्रो कुरा उठायो हस यो कस्तो भने यो चाहिँ अब मान्छेलाई जानुपर्छ गर्नुपर्छ भन्ने भान हुँदा हुँदै पनि सहज नभएको कारणले आ भन्ने हुन्छ त्यो चाहिँ नछुटोस् भन्ने हो र अहिले यति प्राविधिक एउटा फड्को मारिसकेको मा, बेलामा घरको कन्भिनियन्टमा आफ्नो इन्फर्मेसन राखेर रा चाहिँ त्यो दर्ता गराउन सक्ने चाहिँ पक्कै पनि हुनुपर्ने हो अब लम्बेतान लाइन बसेर यो महामारीको बिचमा हामीलाई नै पनि तिमी जाऊ अशेष जानुपर्छ भन्ने भए पनि जान कति गाह्रो जस्तो हुन्छ हुँदैन भने आजकल फेरि तिमीले भनिहाल्यो यो महामारीले गर्दाखेरि लाइन अथवा भिडभाड भयो कि मान्छे पनि सकेसम्म त्यहाँ नजाउँ त्यो गर्न नपरे हुन्थ्यो भन्ने हुन्थ्यो अब अहिले पनि हामीले पासपोर्टको पनि कुरा गरेका थियौँ पासपोर्टमा पनि अनलाइन एप्लिकेसन लिने अपोइन्टमेन्ट लिएर जाने व्यवस्था गरेको थियो भने यसमा पनि यस्तै के व्यवस्था मिलाए हुन्थ्यो फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरा नागरिक एप भनेर यत्रो बनेको थियो नागरिक एपलाई पनि केही इन्टिग्रेट गर्न सकिन्छ कि अथवा अरू कुरालाई पनि केही सहज गर्न सकिन्छ कि भन्ने कुरामा पनि ध्यान जाओस् भन्ने हाम्रो अनुरोध छ एकदमै र फेरि पनि यही मतगणनाको कुरा गर्नुपर्दाखेरि निर्वाचन आयोगले प्रोभाइड गरेको तथ्याङ्क अनुसार अहिलेसम्म चैत महिनाको तथ्याङ्क बेमोजिङ नेपालमा हाल एक एक करोड बैसठी लाख त्रिचालिस हजार एक सय दसजना मतदाता दा चाहिँ रहेका छन् र फेरि पनि यो प्रक्रिया सहज होस् र हामीहरू भोट गर्न जाने बेलामा आफ्नो नाम नपाइने ना किचलो आगामी दिनमा नहोस् भन्ने हाम्रो एउटा उद्देश्य तर एउटा सानो कुरा के पनि थपिहाल्यो भने सोह्र वर्ष पुरा गरिसकेका सो, र नागरिकता प्राप्त गरिसकेका सबैजनाले यो मतदाता नावालीमा आफ्नो नाम दर्ता गर्न पाउनेछन् भने मतदाता मतदान हाल्नलाई चाहिँ मतदाता हुनलाई चाहिँ अठार वर्ष पुगेको हुनुपर्छ सो सोह्र वर्ष पुगिसक्नु भएको छ तपाईँसँग नागरिकता लिइसक्नु भएको छ भने चाहिँ अहिले यो प्रक्रियामा भाग लिएर आफ्नो नाम चाहिँ लेखाइरहनुहोस् त्यो नाम लेखाइसकेपछि अठार वर्ष भएपछि चाहिँ तपाईँले भोट हाल्न पाउनुहुन्छ एकदमै हुन त हामी नेपालीहरू कति खुसी छौँ विश्वभरि नै नेपालीहरू एकदम मिलनसार भनेर चिनिन्छन् भन्छौँ र देशको कुरा गर्नुपर्दा झन्डाको या आफ्नो खानाको कुरा गर्नुपर्दा हामी अग्रपन्थीमै पर्छौँ जस्तो लाग्छ अशेष यो सबै कुरा भनिराख्दैखेरि पनि चाहे त्यो विदेशी सामानप्रतिको मोह होस् या विदेशमा बस्नलाई चाहिने पर्मानेन्ट रेसिडेन्स भनौँ अथवा ग्रिन कार्ड भनौँ यो चिजप्रति नेपालीको मोह भने अति नै छ छैन त त्यही त स्वाभाविक रूपमा हाम्रो देशमा अलिकति भनौँ न हामीले अस्ति पनि कुरा गरेका थियौँ अनस्किल्ड भएपछि त जाने आफ्नो एउटा बाध्यता छँदैछ भने स्किल्डहरूलाई पनि अलिकति अझ राम्रो Uh, हामीले आफ्नो चाहिँ भएको स्किल र एक्सपिरियन्सलाई युज गर्न सकिन्छ कि भनेर विदेश जाने सङ्ख्या पनि बढ्दो छ पछिल्लो झन्डै बिस पच्चिस वर्षदेखि नै यो क्रम बढ्दो छ र विशेष गरी अस्ट्रेलिया युके क्यानाडा अमेरिकाको झन् मोह बढी छ त्यसमध्येमा पनि अमेरिका भनेपछि त सबैजनालाई अमेरिका जानको सबैजनालाई रहर छ अब अमेरिकामा चाहिँ ग्रिन कार्ड चाहिँ एउटा त्यहाँ गएर बसोबास गर्न लागि त्यहाँको स्थायी नागरिकता लिनुभन्दा पहिलेको एउटा फर्स्ट टेप हो र यो ग्रिन कार्ड चाहिँ हरेक वर्ष नेपालीहरूले आफ्नो भनौँ न आवेदनहरू भरिसकेपछि पाउनेन्ट रेसिडेन्सीको लागि भरिसकेपछि चाहिँ त्योभन्दा पहिले एक स्टेप पहिले पाउने सायद यो प्रक्रिया हो त्यो चाहिँ सङ्ख्या बढ्दो एकदमै तिम्रै ठ्याक्क सङ्ख्या बढ्दो पनि भनिहाल्यौ अशेष अमेरिकी ग्रिन कार्ड लिने नेपालीको सङ्ख्या हाल आजको दिनसम्म कुरा गर्नु पर्दाखेरि डेढ लाख पुग्ने अनुमान गरिएको रहेछ दुई हजार बिस सालसम्मको तथ्याङ्क हेर्दाखेरि नेपालीहरूको सङ्ख्या एक लाख उन्चालिस हजार तिन सय छयानब्बे रहेको रहेछ र सोही सङ्ख्या चाहिँ यो वर्षको सङ्ख्या पनि जोड्दाखेरि हाराहारी चाहिँ डेढ लाख पुग्ने अनुमान गरिएको रहेछ अब फेरि पनि यी सबै चिजहरू तिमीले भन्यौ नि वैदेशिक रोजगारी र आफ्नो देशमा अब यो राजनीतिक के उत, भन्छ उत, उतार चढाव यी सब कुराहरूले गर्दाखेरि यो मोह बढेको पनि होला हुन त फेरि अमेरिकामा आई थिङ्क गएको व टु थाउजन्ड ट्वेन्टीमा चाहिँ सबैभन्दा थोरै ग्रिन कार्ड लिएको रहेछ अब यो महामारीको चपेटामा परेर पनि होला त्यो तथ्याङ्कले त्यो जनाएको पनि छ अमेरिकामा बसेका जस्तै जसले ग्रिन कार्ड होल्डरहरू हुनुहुन्छ अमेरिकामा बस्यो या नेपालमै बस्नुहुनेहरू उहाँहरूलाई चाहिँ अब ट्राभल गर्न सहज काम गर्न सहज यी सबै कुरा गर्न सहज त्यो भए तापनि सरकारी कामहरू गर्न पाउने अथवा भोटिङ राइट्स पनि हुँदैन अमेरिकामा ग्रिन कार्ड तपाईँले प्राप्त अमेरिकामा बस्दा बसोबास स्थायी बसोबासको लागि तपाईँले आवेदन दिएको भनौँ न निश्चित कागजातहरू पुरा गरिसक्नु भएपछि त्यो पाउनुभन्दा अगाडि रेसिडेन्सी पाउनुभन्दा अगाडि अथवा अमेरिकी नागरिक हुनुभन्दा अगाडि चाहिँ सरकारले तपाईँलाई ग्रिन कार्ड दिन्छ त्यसको मुख्य प्रयोजन भने चाहिँ अमेरिकाको भिसालाई सहज बनाउनलाई हो आउन जान सहज भनेर तर पनि फेरि तपाईँलाई अन्य ठाउँ जानु पऱ्यो भने चाहिँ नेपाली नै पासपोर्ट युज गर्नुपर्छ र तपाईँले अमेरिकी नागरिक भएपछि मात्रै अमेरिकी पासपोर्ट पाउनुहुन्छ त्योभन्दा पहिलेको खालि एउटा अमेरिकामा जान आउन तपाईँलाई सहज होस् किनभने अमेरिकाको भिसाको प्रोसेस यतिकै पनि कम्प्लिकेटेड भएको भएर चाहिँ त्यो सहजताको लागि यो ग्रिन कार्ड मुख्य प्रयोजन हो अब उन त सरिताले भनिहाल्यो दुई हजार बिसमा कम भए पनि अरू वर्षको तुलनामा चाहिँ सङ्ख्या बढ्दो छ र धेरैजनाले चाहिँ यसमा इन्ट्रेस्ट पनि दिइरहनु भएको छ अब यो स्वाभाविक पनि हो यो क्रम जारी नै हुन्छ जस्तो लाग्छ एकदमै र यो प्रोसेस चाहिँ तिमीले क्रम जारी हुन्छ भन्दै गर्दा नाइन्टिन एटी नाइनदेखि यो क्रम सुरु भएको हो विशेष गरेर कस्तो हुँदो रहेछ भने छोराछोरीहरू अथवा परिवारका अन्य सदस्यहरू चाहिँ अमेरिकामा बसिसकेपछि आफ्नो बुवा आमाहरूलाई आउनु जान गाह्रो भइसकेपछि ग्रिन कार्ड बनाइदिने अथवा एप्लिकेसन दिने र पाउने भए तापनि यो प्रोसेसले कहिलेकाहीँ परिवारका सदस्यहरू दिक्क भएको पनि हामीले पाएका छौँ त्यो मेन्टेन गर्नलाई फेरि सर्टेन टाइम बस्नुपर्ने हुँदाखेरि यो भएको ठिक कि नभएको ठिक भनेर कम्प्लेन गरेका अभिभावकहरू पनि धेरै हामीले सुनेका पनि छौँ अशेष अब यो अमेरिकी ग्रिन पछि हामी हाम्रो रेगुलर सेगमेन्टमा आउँ कोभिड अपडेट कोभिडको कुरा हर हामी हरेक दिन गर्छौँ यहाँहरूलाई याद दिलाउनलाई कि हामीमा अझै पनि कोभिड छ र यो यसलाई हामीले अझै पनि याद गरिरहनुपर्छ विशेष गरी अहिलेको अवस्थामा कोभिडको अपडेट स्क्रिनमा छ अहिले अलिकति टेस्टको सङ्ख्या घटेको छ सरिता झन्डै हिजो जम्मा चार हजारको हारिमा मात्रै चार हजार एक सय एकचालिसको सङ्ख्यामा मात्रै टोटल टेस्ट भयो पीसीआर र एन्टिजेन दुइटै गरेर त्यसमा न्यू केसेस दुई सय बिस केस छ भन्दाखेरि अब यो सायद के कारणले यो टेस्ट घट्यो अन्दाज गर्न सकिएन तर यो घट्दाखेरि पनि अब अरु सबै संख्या त्यही अनुसारले घटेको छ दुई सय बिस नयाँ छ एक भने एक्टिभ केसेस चाहिँ झन्डै पाँच हजार दुई सय पच्चिस अहिले एक्टिभ केसेस हाम्रो देशमा अहिले छ एकदमै र यो कोभिड अपडेट सँगसँगै अहिले भने एउटा छोटो ब्रेकको पाली भएको छ ब्रेकपछि पुनः हामी यहाँ साथ आउने नै छौँ अहिले भने एउटा छोटो ब्रेक ब्रेकपछि स्वागत छ वाइनएट प्रेजेन्स दिस मर्निङ लाइभमा अब हाम्रो रेगुलर सेगमेन्टहरूलाई पनि अगाडि बढाउँ सहिता आज अराउन्ड द वर्ल्डमा अलिकति हाम्रो यो पछिल्लो समयमा महाअधिवेशन निर्वाचनमा चाहिँ युवा नेतृत्व युवा नेतृत्व भनेर सुन्दै आउँदाखेरि आज अलिकति अराउन्ड द वर्ल्डमा पनि युवा नेतृत्वको कुरा छ सरिता एकदम हाँसिसक्यो सरिता के छ त अराउन्ड द वर्ल्डमा होइन मैले पनि ठ्याक्कै त्यही नै सुनेकी थिएँ सोचेकी थिएँ कि अशेष तिमीले ठ्याक्क महाधिवेशनसँग जोड्यौ कस्तो हामीहरूको चाहिँ युवा नेतृत्व भन्दै गर्दा र आजीवन विद्यार्थी नेता बनेर जीवन बिताइसकेपछि पनि राम्रो कार्य नै गरिसकेपछि पनि देशको लिडर बन्नलाई आफ्नो चाहेको ठाउँमा आउनलाई अथवा प्रधानमन्त्री बन्नलाई चाहिँ कपाल नफुलाइकन नहुने एउटा के भन्छ एउटा यो ल्यान्डमार्कै बनेको जस्तो बेलामा चाहिँ साउथ अमेरिका चिलेका अहिले भर्खरै निर्वाच वर्तमान वामपन्थी ने वामपन्थी नेता गेब्रियल बोरेक चाहिँ पैँतिस वर्षको उमेरमा राष्ट्रपतिमा निर्वाचित भएका छन् यो चाहिँ समथिङ सो मोटिभेटिङ चाहिँ भान भएको छ क्या अशेष मलाई होइन त त्यही त हामीले अब विभिन्न देश अन्तर्राष्ट्रिय अरू देशहरूमा पनि हामीले के देख्छौँ भने अब यङ भनेपछि अन्डर फोर्टी नै हुन्छ फोर्टीलाई चाहिँ एउटा मिड पोइन्ट भनिन्छ भने फोर्टीबाट अलिकति अब यङबाट चाहिँ अलिकति मच्योर भएर अलिकति सिनियरतिर जान थाल्यो फोर्टी फोर्टी फाइभ भएपछि भनिन्छ क्यारे तर हाम्रोमा चाहिँ चालिस पछि नै यङ अब भनौँ न त्यति बेलाको नेतालाई नै यङ भनिन्छ अब अहिले भर्खरै भएको के अरे हिजो भएको हिजो भएको निर्वाचनको परिणाम अन्त अनुसार ग्याब्रियल बोरिक उहाँ चाहिँ पूर्व विद्यार्थी नेता पनि हुनुहुन्थ्यो र धेरै समयदेखि चिलीमा चाहिँ आर्थिक समानता र विद्यार्थीहरूको राइट्सको लागि आर्थिक समानताको लागि लडिरहनु भएको उहाँ चाहिँ राष्ट्रपतिको निर्वाचन उहाँले भएको छ तर इन्ट्रेस्टिङ कुरा आ, mm -hmm. आ, वाले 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 के रहेछ भने उहाँ अब झन्डै अर्को वर्ष मार्चसम्म चाहिँ उहाँले वेट गर्नुपर्ने रहेछ एक्चुअल पद सम्हाल्नलाई त्यो बेलासम्म चाहिँ उहाँ एउटा सङ्क्रमण सङ्क्रमणकालीन सरकारकै सदस्यको रूपमा काम गर्नुपर्ने रहेछ तर राष्ट्रपति भनी अहिलेकै राष्ट्रपतिले ह्यान्डओभरको सायद यो कुरा होला यो पनि यसो सोच्दाखेरि राम्रै जस्तो लाग्छ एकैचोटि छट्टा छोडिहाल्नुभन्दा एउटा ह्यान्डओभर पनि हुँदो रहेछ एउटा होइन अन्डर द विङ पहिले अहिले अहिले भइराख्नुभएका करेन्ट सभ्यास चियन पिनेराले नै चलाउनु हुनेछ अहिलेलाई र यसले भनेअनुसार अब नेक्स्ट इयर मार्चमा भन्यो है तिमीले मार्चदेखि चाहिँ mm. उहाँले आफ्नो कार्यभार सम्हाल्नुहुनेछ र फेरि पनि अहिले हिजो भएको रिजल्ट अनुसार चाहिँ दक्षिणपन्थी नेता होजे एन्टोनियो ले चाहिँ चौवालिस चा। प्रतिशत मत लिएर आउनुभएको थियो भने अहिले निर्वाचित हुनुभएका अब अब आउनुहुने राष्ट्रपति गेब्रियल बोरिकले चाहिँ छप्पन्न प्रतिशत मतले चाहिँ जित्नु भएको रहेछ यो भनेको एउटा युवा यङ्गर जेनेरेसनमा यत्रो ठुलो विश्वास भनेको पनि एउटा के भन्छ यो समथिङ न्यू टु लुक फरवर्ड टु पनि हो र हामी मात्र होइन कि संसार नै एउटा युवा नेतृत्वको लागि रेडी भएको छ चा। भनेर चाहिँ यसले देखाएको छ अशेष त्यही त अब हामीले कुरा अगाडि बढौँ आज के भइरहेको छ त वाट्स ह्यापनिङ टुडे भन्ने सेगमेन्टमा पनि हामी छिरौँ आज चाहिँ प्रतिनिधि सभाको चाहिँ दसौँ अधिवेशनको दोस्रो बैठक आज दिउँसो एक बजे बस्दैछ र फेरि पनि विभिन्न कारणले गर्दाखेरि अप्ठ्यारो अवरोध भोग्दै गरेको हाम्रो संसद आज चाहिँ बस्दैछ अब, अब, अब फेरि पनि अब के हुने हो विभिन्न कानुनहरू पास हुन सकेको छैन पार्टीहरूको बिचको मतभेद कायमै छ एमसिसी uh, जस्ता ठुला मुद्दाहरूले चाहिँ संसद लिएको छ अन्य निर्वाचनका कम्प्लिकेसन्सहरू पनि छ फेरि पनि हामी अलिकति अवस्था आशा लाग्दो छैन सरिता यो मामलामा चाहिँ अब यसअघि पनि मङ्सिर अठाइस गते एमालेका सांसदहरूले अवरोध खडा गर्नुभएको थियो त्यहाँ एउटा नाराबाजी गरेर यो अधिवेशन हुना, हुना ही, ही हुन सफल हुन सकेको थिएन फेरि आगामी दिनमा पनि यही यस्तै नाराबाजी हुन्छ भन्ने आशा पनि गरिएको पनि छ यो पटक पटक त्यही नै हामीले त एउटा के भन्छ एउटा रमाइलो लज्जास्पद हास्यास्पद सिचुएसन चाहिँ जहिले पनि हामीले संसदभित्र देखिनै रहेका हुन्छौँ अब यो कहिले हुन्छ र कहिले सम्पन्न हुन्छ भन्ने चाहिँ एउटा प्रश्नचिन्हन नै हो अशेष यो त्यही त अब र यसै बिचमा अब हामीले कुरा गर्दाखेरि हामीलाई कति घाटा हुन्छ दैनिक रु रुपिबिस एक्काइस लाख रुपियाँ हाम्रो भाँडाकै रूपमा घाटा हुन्छ भने अन्य अरू आर्थिक हामीलाई यसले अप्ठ्यारो पारिरहेको छ यसमा एउटा सानो कुरा के मेन्सन पनि गर्नुपर्छ भन्छ एउटा जुन चाहिँ तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश छ नि यो अध्यादेश यो महत्त्वपूर्ण अध्यादेश चाहिँ यो किचलोले गर्दाखेरि अड्किरहेको छ अब हुन त यसपालि यो अध्यादेश पनि टेबल भएको रहेछ संसदीय मामला मन्त्री धीरेन्द्र प्रसाद बडुले चाहिँ यो कानुन पनि पास गर्नलाई राख्नु भएको छ अब यो अरू अन्य किचलोमा गर्दाखेरि चाहिँ यस्ता महत्त्वपूर्ण कानुन चाहिँ पास हुन नसक्दाखेरि यो अध्यादेश जारी हुन नसक्दाखेरि कति अप्ठ्यारो भइरहेछ हामीले विचार गर्नुपर्छ सांसदहरूलाई पनि हाम्रो अनुरोध के भने ठिक छ आफ्नो तपाईँको डिफ्रेन्सेसहरू सा। एकछिन साइडमा राखेर महत्त्वपूर्ण का मामिलाहरूलाई चाहिँ निप्टाउनुहोस् त्यसपछि अन्य कुराहरू भनेको त छँदैछ तर तैपनि आफ्नो झगडा र किचोलेले गर्दाखेरि यस्ता महत्त्वपूर्ण काम चाहिँ रोकिनु भनेको चाहिँ हाम्रो देशको लागि पक्कै पनि राम्रो होइन फेरि पनि हामीले हाम्रै कार्यक्रम मार्फत अब चाहिँ सुचारू रूपले काम सम्पन्न सुचारू रूपले काम भइरहेको छ र काम सम्पन्न भयो भनेर खबर यहाँहरूलाई सुनाउन पाउँ भन्ने आशाका साथ अशेष अहिले भने ग्यालेक्सी न्युजको बेला भएको छ आज हामीसँग ग्यालेक्सी न्युजमा प्रसाद शर्मा हुनुहुन्छ ग्यालेक्सी न्युजपछि फेरि रमाइला कङ्करेन्ट कुराहरू लिएर हामी यहाँहरूसम्म आउने नै छौँ अहिले भने ग्यालेक्सी न्युज ब्रेक पछि यहाँलाई स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा आज मङ्गलबारको दिन सरिता श्री गेवाली र म हामी दुवैजना यहाँहरूसँग रमाइलो महत्त्वपूर्ण कुराकानी गर्न तयार भएका छौँ बिहान साढे छ बजीदेखि नै सुरु भएको हाम्रो कार्यक्रम अब आएर चाहिँ हाम्रो आजको टपिक के छ त सरिता आजको टपिक एकदमै सान्दर्भिक छ अशेष कस्तो भने धेरैचोटि हामी कुराकानी गर्छौँ यसको बारेमा तर हात के त भन्दा खासै केही पनि छैन यो टपिकमा हामीले कुराकानी गर्नु थालेकै तिन वर्षभन्दा पनि बढी पनि भइसक्यो होला तर जहिले पनि प्रोग्रेस भएको चाहिँ देखिँदैन हामीले कहिलेकाहीँ विज्ञसँग कुराकानी गऱ्यौँ भने ओहो यति राम्रा राम्रा हामीसँग योजनाहरू छन् है भन्छौँ तर कार्यान्वयनको पाटोमा हामी हरेक कुरामा जस्तै कार्यान्वयनकै पाटोमा आएर हामी चुक्छौँ कृषि प्रधान देश भन्दै गर्दा हाम्रो युवाहरूलाई हाम्रै देशमा राखौँ भन्दै गर्दा वैदेशिक रोजगारको लागि पठाउन नपाए हुन्थ्यो भन्दै गर्दा चाहिँ जहिले पनि जब मलको कुरा आउँछ मलको अभाव चाहिँ सधैँ भएको हामीलाई थाहा छ जब झन् त्यो बाली लगाउने बेला हुन्छ नि तब आएर चाहिँ मल भएन मल यस्तो भयो सबैको गुनासो सुनिन्छ यो के होला त किन होला त अशेष अब यसमा अब तिमी भनिहाल्यो समस्या ठुलो छ अब यसको कारणहरू पनि धेरै थुप्रा कारणहरू छन् विशेष गरी अहिले आएर हामीले हरेक वर्ष कुरा आइरहने दुई तिनवटा मुख्य मुद्दाहरूमध्ये चाहिँ एउटा मलको समस्या मलको अभाव रासायनिक मलको अभाव र मलभन्दा पनि रासायनिक मल भनेर त्यो आफै जोडिन्छ किनभने हामीले अहिले विगतका केही वर्षदेखि चाहिँ हामी, हामी ट्रेडिसनल फार्मिङ ट्रेडिसनल चाहिँ बिउ पुरानो हाम्रो परम्परागत बिउहरूबाट चाहिँ सरेर अहिले हामीले चाहिँ हाइब्रिडहरू उच्च प्रजातिका बिउहरू प्रयोग गर्न थालेसम्म त्यो प्रयोग गर्न थालेपछि चाहिँ के छ भने जुन किसिमको मल त्यसमा चाहिन्छ चा। त्यसको लागि चाहिँ रासायनिक मलमै किसानहरूले आफ्नो उब्जनीको लागि हाई हिलको लागि बाली नालीको लागि राम्रो भनेर रासायनिक मल प्रयोग गर्ने गरेका छन् अब समग्रमा हामीले बुझ्न पर्ने कुरा के छ भने मलले जुन माटोमा चाहिँ विभिन्न न्युट्रियन्सहरू दिन्छ त त्यो न्युट्रियन्स चाहिँ बाली नालीले माटोबाट लिन्छन् र बाली नाली राम्रो हुन्छ सप्रिन्छन् त्यसरी बुझ्न पर्ने कुरा हो तर यहाँ समस्या के छ भने रासायनिक मलको कुरा गर्दाखेरि चाहिँ यो हामीसँग हामीले प्रड्युस गर्न सक्दैनौँ नेपालमा बाहिरबाट हामीले विभिन्न मुलुकहरूबाट ल्याउन पर्ने हुन्छ र हरेकचोटि कुनै न कुनै कारण कुनै न कुनै बाहिरी कारण देखाएर चाहिँ मलको अभाव यथावतै छ र चपेटामा पर्ने को भन्दाखेरि किसान होइन तिमीले भन्यो हुन त अर्ग्यानिक खेती गरेको राम्रो लङ रनमा माटोको उर्वर शक्ति पनि राम्रो हुने मेन्टेन हुने यी सबै कुरा गर्दा पनि किसानहरूलाई पनि कस्तो हुन्छ भने त्यो उहाँहरूको मेन आय स्रोत भएको हुनाले छोटो समयमा राम्रो बालिनाले लाग्ने किराले धेरै नष्ट नगर्ने हुनाले उहाँहरूको पनि यो चाहिँ कस्तो भने चाहनाभन्दा पनि बाध्यता नै हो एउटा र फेरि पनि यति भइकन पनि मल चाहिँ हामीले भन्यौँ हाम्रो छिमेकी राष्ट्र भारत बङ्गलादेश यी सबै देशहरूबाट आउँदै गर्दाखेरि यो सबै चिज थाहा पाइसकेपछि किन सर्टेन निकायले अलिकति समयमै लिएर आएर यो मललाई चाहिँ इजिली एभाइलेबल गराइदिन सक्दैन होला भन्ने चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ पक्कै पनि छ फेरि पनि मल हाम्रो देशमै उत्पादन नहुने हुनाले चाहिँ यसका लागि चाहिँ फ्याक्ट्रीहरू गर्ने कि उत्पादन गर्ने हाम्रो देशमा गर्ने कि भन्ने कुराहरू पनि नभएका पनि होइनन् यावत कुराहरूलाई लिएर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ आशिष एकचोटि हामी त्यो भिडियो रिपोर्ट हेरिहाल्छौँ रासायनिक मलको अभाव भएको छ सरकारी अनुदानको रासायनिक मल खरिद र बिक्रीका लागि कृषि सामग्री कम्पनीले सत्तरी प्रतिशत र साल ट्रेडिङ कर्पोरेसनले तीस प्रतिशत जिम्मेवारी पाएका छन् दुवै संस्थाले सहकारी मार्फत किसानलाई बिक्री गर्छन् अन्य निजी कम्पनीले पनि मल आयात गर्छन् तर कम्पनीले आयात गर्ने मलको भाउ धेरै महँगो पर्छ सुलभ दरमा बिक्रीका लागि आयात गर्ने जिम्मेवारी पाएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङले पर्याप्त मल आयात नगर्दा अहिले किसानलाई शास्ति भएको छ नेपालमा रोपाई हुने क्षेत्रफलका आधारमा झन्डै साढे सात लाखदेखि आठ लाख मेट्रिक टन मल आवश्यक पर्छ त्यसमध्ये साढे पाँच लाख टन आयात गर्न सके किसानले अभाव झेल्नु पर्दैन तर पछिल्ला वर्षहरूमा वार्षिक औसत साढे तिन लाख मेट्रिक टन मात्र मल आयात भएको छ यो वर्ष अहिलेसम्ममा दुई लाख मेट्रिक टन पनि मल आयात भएको छैन देशभर एक लाख तिस हजार टन रासायनिक मलको माग छ गहुँ र तरकारी खेतीका लागि यो सिजनमा करिब साठी हजार टन डिएपी र सत्तरी हजार टन युरिया माग छ तर अहिले कृषि सामग्री कम्पनीको गोदाममा नौ हजार मेट्रिक टन युरिया चार हजार मेट्रिक टन डिएपी तीन सय बैसठी मेट्रिक टन पोटास तथा साल ट्रेडिङसँग नौ हजार चार सय मेट्रिक टन युरिया र करिब तेह्र सय मेट्रिक टन पोटास गरी कुल करिब चौबिस हजार मेट्रिक टन मात्रै रासायनिक मल मौजदा छ कम्पनीका गोदाममै मल रित्तिएपछि सहकारीले पाएका छैनन् गहुँ मकै र अन्य बाली लगाउने समय भएको र गोडमेल गरेपछि मल राख्ने समय भए पनि मल नपाउँदा मल बिना नै खेती गर्नुपर्ने बाध्यता छ यसको प्रत्यक्ष असर उत्पादनमा पर्छ गत वर्षको तुलनामा यस वर्ष अन्तर्राष्ट्रिय बजारमा प्रति मेट्रिक टन तीन सय सत्तरी अमेरिकी डलरसम्म रासायनिक मलको मूल्यमा वृद्धि भएको छ सत्तरी प्रतिशत सत्त मल खरिदको जिम्मा पाएको कृषि सामग्री कम्पनीले आफूहरूको जिम्मेवारीको मल आयात गरिएको दावी गरेको छ अन्ठाउन्न हजार पाँच सय मेट्रिक टन युरिया र पचपन्न हजार मेट्रिक टन डिएपी मल आयात भइसकेको छैन मूल्य वृद्धिका कारण लक्षित परिमाणको मल ल्याउन नसक्दा मल अभाव भएको कृषि सामग्री कम्पनीका सूचना अधिकारी राजेन्द्र बहादुर कार्कीले दावी गरे मेन कुरो के भन्नुहुन्छ भने मूल्य वृद्धि नै हो सबैभन्दा ठुलो कुरो मूल्यको मुख्य कुरो अब अहिले मलको मूल्य अन्तर्राष्ट्रिय बजारमा तिन सयदेखि तिन सय सत्तरी प्रतिशतसम्म मूल्य वृद्धि भएको कारणले गर्दाखेरि नेपाल सरकारले विनियोजन गरेको रकमबाट हामीहरूले जुन पाँच लाख मेट्रिक टन टार्गेट गरेका थियो त्यो पाँच लाख मेट्रिक टन मल टार्गेट खरिद गर्न नसकेर दुई लाख पैँतालिस हजार चालिस हजार मल मात्र हामीले खरिद गर्न सकेको अवस्था हो त्यो कारणले गर्दा मलको अभावक हो उनले आफूहरूले जिम्मेवारी पुरा गरे पनि तिस प्रतिशत मल ल्याउने जिम्मा पाएको साल ट्रेडिङले मल नल्याउँदा मलको अभाव भएको आरोप लगाए साल ट्रेडिङ कर्पोरेसनले पच्चिस हजार मेट्रिक टन मल ल्याएको दावी गरेको छ उसले जिम्माको बाँकी पचहत्तर हजार मेट्रिक टन अझै ल्याउन सकेको छैन थप हजार मेट्रिक लागि आह्वान गरेको छैन कर्पोरेसनले मल आयातमा आफूहरूको संलग्नता भन्दा अघिदेखि नै मल अभाव भएको भन्दै बजेट व्यवस्थापनमा सरकारले परिमाणलाई लक्षित नगर्नु मुख्य कारण भएको बताएको छ तर यो वर्ष अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिले असर पारिरहेको कर्पोरेसनका प्रवक्ता कुमार राज भण्डारीले बताए अहिले विदेशी बजारमा यो रासायनिक मलको मूल्य असाध्यै अचाक्लि वृद्धि भएको हुनाले यो आइरहेको सप्लाईहरू पनि जुन हामीले टेन्डर गरिसकेकाहरू पनि र हुनेवाला टेन्डरहरूका सप्लायर पनि टेन्डर नपरिरहेको अवस्था छ यो धेरै नै मूल्य वृद्धिको पनि ठुलो कारण छ यसमा उत्तर अमेरिकी र युरोपका केही मुलुकमा गत अक्टोबरको अन्तिम सातादेखि रासायनिक मलको मूल्य बढ्न थालेको थियो नर्थ अमेरिका फर्टिलाइजर प्राइस इन्डेक्सका अनुसार नोभेम्बर छब्बिसमा रासायनिक मलको मूल्य प्रति टन एक हजार एक सय सत्र दशमलव आठ पाँच डलर पुगेको थियो त्यो इतिहासकै सबैभन्दा महँगो मूल्य हो पछिल्लो मूल्य डिसेम्बर सत्रमा एक हजार सतासी दशमलव पाँच तिन डलर पुगेको छ यसरी अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि हुनुमा प्राकृतिक ग्यासको अभावलाई कारक मानिएको छ यो वर्ष मूल्य वृद्धि भएका कारण बजेटमा छुट्याइएको रकमले नेपालमा आवश्यक मल खरिद गर्न अपुग भयो सरकारले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेटमा रासायनिक मल खरिदका लागि पन्ध्र अर्ब रुपैयाँ छुट्याएको थियो अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेपछि छुट्याइएको रकम चाहिने जति मल खरिद गर्न अपुग हुने भन्दै कृषि तथा पशुपक्षी मन्त्रालयले थप तेह्र अर्ब रुपैयाँ माग गरेको थियो तर अर्थ मन्त्रालयले तत्काल छयानब्बे करोड रुपैयाँको स्वीकृति दिएर बाँकी रकमबारे थप छलफल गर्नुपर्ने सहितको यो वर्ष नेपालमा आवश्यक भइरहेको कृषि मन्त्रालयको तथ्याङ्कले देखाउँछ वार्षिक साढे सात लाखदेखि आठ लाख मेट्रिक टन मल आवश्यक पर्नेमा दुई हजार त्रिहत्तर चौरारमा तिन लाख अठाइस हजार दुई सय सत्र चौहत्तर पचहत्तरमा तिन लाख अठचालिस हजार सात सय चौतिस पचहत्तर छिहत्तरमा तीन लाख चौवालिस हजार छिहत्तर सतहत्तरमा तीन लाख चौरानब्बे हजार र सतहत्तर अठहत्तरमा चार लाख दुई हजार मेट्रिक टन मल नेपाल भित्रिएको छ पर्याप्त मात्रामा मल आयात नगरिदिँदा किसानले वर्षेनी मल अभाव झेलिरहनु परेको छ वा महँगो मूल्यमा मल खरिद गर्नुपर्ने बाध्यता छ मल अभाव किसानहरूको जीविकासँग मात्र जोडिएको छैन कुल गार्हस्थ उत्पादनमा एक चौथाइ भन्दा धेरै योगदान रहेको कृषि क्षेत्रले मल अभावका कारण शास्ति बेहोर्दा देशको अर्थतन्त्रमा नै ठुलो असर पर्छ यो भिडियो रिपोर्टले भनौँ धेरै कुरालाई यसलाई स सां, सँगालेको छ तर तैपनि समग्रमा यसमा भनौँ न फ्याक्टर्सहरू कस्तो छ सा भने छ यता हामीले बुझ्न पर्ने कुरा रासायनिक मल चाहिँ सस्तो छ प्राङ्गारिक मिल पहल भन्दा तपाईँ तिमीले अघि नै पनि कुरा गर्यो अर्ग्यानिकमा किन नजाने त अर्ग्यानिक युज गर्न सकिन्छ होला अर्ग्यानिक नै गर्न सक्दाखेरि हामीलाई लङ टर्म राम्रो हुन्छ भन्छन् तर किसानहरूको लागि चाहिँ त्यो पर हेक्टर इल पर हेक्टर कस्ट उहाँहरूको लागि एकदम महत्त्वपूर्ण छ होइन आफूले सकेसम्म कम पैसामा सबभन्दा बढी चाहिँ उब्जनी गर्न सक्यो भने त्यसलाई बेचेर उहाँहरूले वर्षभरि नै आफ्नो भनौँ न काम चलाउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि अब केमिकल फर्टिलाइजर्स ट्रान्सपोर्टेसन कस्टले गर्दाखेरि कस्ट अफ प्रडक्सनको हिसाबले गर्दाखेरि चाहिँ सजिलो छ इम्पोर्ट सजिलैले गर्ने अब हाम्रो प्राङ्गारिक कुरामा चाहिँ बनाउन समय लाग्ने धेरै चाहिँ ट्रान्सपोर्टेसन गर्न गाह्रो हुने भएको भएर कस्ट पनि बढी छ र यसमा गभर्मेन्टको सब्सिडी पनि भएको भएर सजिलो र एकदम चाँडै पाउने भए पनि अभाव चाहिँ फेरि जहिले गर्दाखेरि पनि कृषि क्षेत्रलाई चाहिँ अप्ठ्यारो त्यसरी पनि पर्न गएको होइन एकदमै यो रिपोर्टबाट धेरै कुरा बुझियो अशेष तर धेरै कुरा बुझे पनि धेरैवटा प्रश्न चिन्ह पनि आए अब यो यो वर्ष चाहिँ रासायनिक मलको भनौँ न इन्टरनेसनल मार्केटमा पनि भाउ बढेको प्राकृतिक ग्यासले गर्दाखेरि भाउ बढेको हिसाबले चाहिँ हामीहरूकोमा आयातमा कमी आइएको हो भनिए तापनि यो हाम्रो यो वर्षको अथवा एक दुई वर्षको मात्र प्रब्लम त होइन यो त प्रत्येक वर्ष हामीहरूको यो प्रब्लम भइरहेको छ अनि मैले एउटा नबुझेको कुरा चाहिँ हाम्रो कृषि प्रधान देश हो कृषकहरूलाई हामीले यत्रो सहुलियत दिने भनेर कुराकानी गरिराख्दाखेरि चाहिँ यो कुरा चाहिँ किन प्रायोरिटीमा पर्दैन भन्ने पनि एउटा एउटा प्रश्न चिन्ह पनि हो र यो कुरा अर्ग्यानिकको तिमीले भनेकै जस्तै अब किसानलाई पनि फेरि अर्ग्यानिक एभाइलेबलै भयो भने पनि त्यसबाट उत्पादन हुने कतिपय चिजहरू भन न किराले खाएका अथवा यस्ता नेचुर देखिने हुनाले मार्केटमा हामी नै पनि तिमी र म केही किन्न गयौँ भने हामी किरा नलागेको साग राम्रो पऱ्यो चिटिक्क परेको परे आलु टल्केको टमाटर किन्ने हामीलाई बानी नै लगाइसकेको भएर फेरि त्यो पनि अर्को अर्को पाटो पनि छ तर पनि हामीले कुरा गर्नुपर्ने सोच्नुपर्ने कुरा र सम्बन्धित निकायलाई हामीले पुस्ट गर्नुपर्ने फ्याक्टर चाहिँ बनी? बरसे एस तो अब हो। कोई पनी मीटे के हो, रहे रहे कोई को के हो भने वर्षेनी किन यस्तो हुन्छ होइन अब जति हो सप्लाई र डिमान्ड कहिले पनि मिटै भएकै हुँदैन जति चाहिने हो त्योभन्दा आधी मात्रै हामीले इम्पोर्ट गरेर ल्याइरहेका छौँ कि सो त्यो कहीँ कतै केही नमिलेको हो कि भन्ने भान चाहिँ पक्कै पनि हुन्छ अशेष त्यही त अब फेरि अब बाहिरबाट ल्याउनलाई रासायनिक मलको चाहिँ आयात गर्न लागि चाहिँ बाहिरी विभिन्न कम्पनीहरूलाई ठेक्का दिएको छ उहाँहरूले पनि विभिन्न कारण देखाएर भनौँ न अब यो पेन्डामिक भयो मूल्यवृद्धि भयो हामीले सप्लाई गर्न सकेनौँ भनेर सप्लाई सके नगरेको पनि के छ र यो त ठुलो भनौँ न एकजना हामीले पहिले पनि समाचारमा पनि विभिन्न समाचार माध्यममा माध्यम आयो नाम चलेका ठुला व्यापारी घरना राजनीतिक प्रभाव भएका व्यक्तित्व हर्कै कम्पनी चाहिँ यसमा इन्भल्भ भएको भएर चाहिँ उहाँले चाहिँ यो भनौँ न अदालतमा पनि यो मुद्दा पुग्न गयो सरिता त्यसले गर्दाखेरि समग्र मा हामीले बुझ्न पर्दाखेरि कुरा के भनेर बुझ्न पऱ्यो भने यो समस्या चाहिँ ठुलो समस्या भएर किनभने समस्या सल्भ गर्नलाई त एउटा नेतृत्व चाहियो होइन र तिमीले भने जस्तै गरी एउटा विल चाहियो कि हामी सबैजना बसेर यसलाई हामी रिजल्भ गर्ने लङ टर्म रिजल्भ गर्ने सर्ट टर्म यसको सल्युसन यो गर्ने भनेर त्यो प्रोसेसमा जानुपर्छ सायद राजनीतिक नेतृत्वमा चाहिँ त्यो एउटा विल पावर छैन यो समस्यालाई उहाँहरू भागिरहनु भएको छ यो समस्याबाट अभोइड गरिरहनु भएको छ र यसलाई टालटुले हिसाब भएको भएर यसले चाहिँ लङ टर्म सल्युसन नपाएको मुख्य कुरा चाहिँ एकदमै सही समस्या ठुलो छ यो त पुरै छ एकदमै सही भन्यो अशेष र म एउटा कुरा के चाहिँ मान्दिनँ भने यदि हामीले यो समस्यालाई समस्या छ है भनेर थाहा पायौँ र यसलाई हामीले प्रायोरिटाइज गर्यौँ भने यो इजिली फिक्स हुन सक्ने समस्या नै हो कुनै पनि समस्या हुँदैन कि जुन मानव जातिले फिक्स गर्न पनि नसकोस् फेरि यसको बारेमा गन्थन आफ्ना चिन्तन र अरू भिडियो रिपोर्टहरू त हामीसँग छन् नै तर अहिले भने एउटा छोटो ब्रेक ब्रेकपछि फेरि पनि स्वागत छ प्रेजेन्स दिस लाइभमा आज हामीले कुराकानी गर्दैथ्यौँ हाम्रो देशमा हरेक वर्ष आउने समस्या एउटा जुन चाहिँ के हो भने मलको अभाव हुन त यहाँहरूलाई यसो सोच्दाखेरि यसले हामीलाई कसरी इफेक्ट पर्छ त भनेर भन् होला तर हामीलाई इफेक्ट पर्छ किनभने हामीले प्रयोग गर्ने हरेक खानेकुरालाई उब्जाउनलाई मलाई चाहिने हो र नेपालमा पनि हामी कृषि प्रधान देश भन्दाखेरि नै तरकारीको मूल्य मूल्यवृद्धिको हामी कम्प्लेन गर्छौँ वर्षेनी चाहिँ चामलको मूल्य वृद्धि भयो भनेर हामी भन्छौँ हामीले धेरै मात्रामा चाहिँ भारतबाट अन्य देशबाट चाहिँ खानेकुराहरू हामीले चाहिँ आयात गर्नु परिरहेको छ त्यसमा हामीले चाहिँ चिन्ता व्यक्त गर्छौँ तर त्यो सबै कुराको एउटा जड समस्याको रूपमा चाहिँ यो मल समस्या छ रासायनिक मलको आयात एउटा कुरा गाह्रो कुरा अर्को कुरा यति धेरै महँगो भयो कि हामीले यो एभ्री टाइम कम्प्लेन गरे पनि राखेका हुन्छौँ र सबैभन्दा विडम्बनाको कुरा त के छ भने वर्षे नै यो कुरा हामीले कम्प्लेन गरेका हुन्छौँ कृषि प्रधान देश भनिरहेका हुन्छौँ किसानहरू कस्तो थ्रु जानुपर्छ होला भन न जब बाली नाली लगाउने सिजन हुन्छ तब मलको अभाव हुन्छ हाहाकार हुन्छ किसानहरूले रोइकराइ गर्नुपर्छ यो त राज्यले प्रायोटाइज गर्नुपर्ने कुरा होइन र अनि ल हामीले भनौँ हामी त किसान होइनौँ हामी हामीलाई के भनेर तिमीले भनेको जस्तो प्रश्न गर्नु गरौँ भने, भने पनि म दैनिक तरकारी किन्ने काम गर्छु कि यत्तिकै पनि आलु अहिले त अलिकति सिजनल भावेर एक दुईवटा तरकारीको भाउ घटेको अर्कै कुरा नत्र डेढ सय रुपियाँ किलो तरकारी हाराहारी नर्मल्ली त्यस्तो पर्दाखेरि कसरी पे गर्ने भन त कतिपयचोटि त बरु चिकन दैनिकी खानलाई चाहिँ सस्तो पर्छ कि तरकारी खानुभन्दा भन्ने खालको फिल हामीले पनि गरे पनि सकेका छौँ अब यत्रो धेरै कुरा आउँछ यति धेरै कुराहरू छन् सबैजना खै अब यी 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 चिजहरू चाहिँ हाम्रो देशलाई चाहिन्छ यी कुरालाई फोकस गरौँ भनेर भनौँ भने अहिले भर्खर कार्यक्रममा हामीले भन्यौँ कि संविधान संसद भवनमा त्यही आफ्नो विवाद भएर केही केही कामै भएको छैन भने, भने आ, शा, भा, के, के, के यो त एउटा कस्तो कुराकानी राख्दाखेरि पनि बिहान बिहान कति गनगन गरी सरताले भनेको जस्तो सुनिन्छ होला तर फ्रस्ट्रेटिङ छैन आशिष होइन पक्कै पनि यो हेर्दाखेरि समस्या ठुलो छ यसको विकराल छ जति भित्र तपाईँ यसमा जानुभयो बुझ्दै जानुभयो ओहो यो त यो हुनलाई यो हुनुपर्ने रहेछ यो हुनलाई यो हुनुपर्ने रहेछ भन्ने किसिमको हुन्छ अब अवस्थालाई यसो बुझ्दाखेरि चाहिँ हामीले विभिन्न कुराहरूमा यसलाई सल्युसनतिर पनि नगएको होइन नेपालमा नै रासायनिक मल चाहिँ बनाउन सकिन्छ कि भन्दाखेरि पनि विभिन्न कारणले गर्दाखेरि हामीसँग हामीले आफ्नो आन्तरिक खपत हेर्दाखेरि यसको लागि लाग्ने लागत हेर्दाखेरि र यसको लागि चाहिँ जुन प्राकृतिक ग्यास चाहिने हो त्यसको अहिले अन्तर्राष्ट्रिय नै समस्या देखा परेको भएर पनि हुन त हो जस्तो पेट्रोलको मूल्य वृद्धिमा हामी नेपालीले केही गर्न सक्दैनौँ यो अन्तर्राष्ट्रिय समस्या हो यसमा मूल्य वृद्धि भयो भने नेपालमा पनि प्रत्यक्ष प्रभाव पर्छ भन्ने हामी सबैले जानेको छौँ रासायनिक मलमा पनि अन्तर्राष्ट्रिय प्रभाव त छँदैन तर तर पनि आन्तरिक हाम्रो अवस्था के छ भन्दाखेरि कसैले पनि यसलाई राम्रोसित यस यो समस्यालाई सुल्झाउन नखोजिएको एक नम्बर र रा राजनीतिक भनौँ न प्रभाव पनि यसलाई सुल्झाउनतिर भन्दा पनि मिलाउने र यसमा चाहिँ भ्रष्टाचार पनि पक्कै पनि जोडेको छ र अव्यवस्था पनि पक्कै पनि जोडेको छ जो यो सबै कुराको मिक्स हुँदाखेरि चाहिँ अहिले कस्तो एउटा भयो भने यत्रो विकराल अवस्था आयो यसलाई अब कसले यसलाई मिलाउने त भन्दाखेरि कसैले पनि जिम्मेवारी लिन नचाहेको त्यो मात्रै त्यो मात्रै होइन अशेष कसैले लौन त म मिलाउँछु नि भनेर भनेर अगाडि बढी नै हाल्यो भने पनि ए यसले मिलायो भने त यसको नाम पो राम्रो हुन्छ कि भनेर बरु यसले मिलाउन थाल्यो भने कसरी बिगार्ने भन्नेतिर पो गइन्छ कि क्या भन्ने खालको भान भइरहेको छ तर हुन पनि त्यति साह्रो नेगेटिभ पनि नहौँ आगामी दिनमा यो कुरालाई सम्बन्धित निकायले राज्यले अलिकति प्रायोरिटाइज गर्यो गरोस् हामी सबैजनाले पनि यस्ता कुराहरूमा कुरा, कुरा उठाउनु पर्ने सामाजिक सञ्जालमा राख्नुपर्ने किनकि जति अरू कुराहरू छिटो सामाजिक सञ्जालमा आउँछन् नि यी मल अपराप्त भए अपराप्त भएको अथवा आएको नपुगेको कुराहरू हामीले त्यति देख्दैनौँ पनि यस्ता कुराहरूलाई पनि हामीले उठाउनु पर्ने त्यो हाम्रो पनि दायित्व हो जस्तो पनि मलाई लाग्छ र यसो सँगसँगै हामीसँग अर्को एउटा छोटो रिपोर्ट तयार गरेका छौँ एकचोटि त्यो रिपोर्ट हेरिहालौँ न नेपाल रासायनिक मलमा पूर्ण रूपमा परनिर्भर छ नेपालमा विशेष गरी युरिया डिएपी र पोटास गरी तीन प्रकारका मलको प्रयोग हुँदै आएको छ धान मकै गहुँ र अन्य बाली नालीको लागि अनिवार्य भइसकेको रासायनिक मल नेपालमा उत्पादन नहुँदा विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ हालको अभाव टार्न भरपर्दो कदम नचालिँदा किसानले मलको चरम सङ्कट सामना गरिरहेका छन् हाल अन्तर्राष्ट्रिय बजारमा समेत मल अभाव हुँदा सरकारले सरकार सरकार जी टू जी सम्झौता गर्न सकेको छैन वार्षिक रूपमा सरकारले परिमाण नभई रकम केन्द्रित भएर मल आयातको व्यवस्थापन मिलाउँदा समस्या निम्तिएको साल ट्रेडिङ कर्पोरेसनका प्रवक्ता कुमार राज भण्डारीले बताए नेपालमा सर्वप्रथम त जति पनि किसानहरूलाई खेतीयोग्य खेतीयोग जमिन लाउने रासायनिक मलको लागि आवश्यक पर्ने बजेट व्यवस्थापन हुन्छ जहिले पनि यो चाहिँ रकममा व्यवस्थापन हुन्छ हामीलाई यो क्वान्टिटीमा कहिले पनि नेपाल राज्यमा करिब छ सात लाख टन मेट्रिक टन चाहिन्छ भने छ सात लाख मेट्रिक टनको लागि पैसा व्यवस्था हुने होइन कि फिगरमा जम्मा हुन्छ है म जस्तो जा बाह्र अरब पन्ध्र अरब भनेर जे यो वर्षको लागि पन्ध्र अरब जम्मा भएको जा। छ र त्यो पैसाले खाम्ने मल मात्रै हामीले इम्पोर्ट गर्न सकिन्छ बजेटलाई होइन परिमाणलाई लक्षित गरेर मल आयातको व्यवस्थापन मिलाए मलको अभाव झेल्नु नपर्ने कृषि सामग्री कम्पनीका सूचना अधिकारी राजेन्द्र बहादुर कार्की बताउँछन् यसमा सरकारले मूल्यमा भन्दा पनि नेपाल सरकारले विनियोजन गरेको जुन मूल्य जुन छुट्याएको छ मूल्यमा भन्दा पनि परिमाणमा नै यकिन गरिदिएको खण्डमा नेपाल सरकारले पाँचदेखि सात लाख मेट्रिक टन जुन मल चाहिने हो नेपाललाई आवश्यकता हो त्यो परिणाममा चाहिँ तपाईँको यकिन गरिदिने हो त्यसमा चाहिँ कन्फर्म गरिदिने हो भनेदेखि मलको अभाव हुँदैन कृषि मन्त्रालयका अनुसार वार्षिक रूपमा पन्ध्र अर्ब रुपियाँ मल आयातको लागि विदेशी छ मल अभावका बेला खुला सिमानाको फाइदा उठाउँदै भारतबाट चोरी तस्करी गरी आयात हुन्छ त्यसको लेखाजोखा छैन मल अभावको दीर्घकालीन समाधान भनेकै नेपालमा मल उत्पादन गर्नु हो करिब चालिस वर्ष अघि नै ने, नेपालमा रासायनिक मल युरिया उत्पादन गर्ने चर्चा चलेको थियो सन् उन्नाइस सय चौरासीमा तत्कालीन सरकारले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई उद्योग स्थापनाको सम्भवता अध्ययनका लागि अनुरोध गरेको थियो त्यति बेला उद्योग स्थापनाका लागि जलविद्युत आयोजना नै उपलब्ध गराउन नसकिने निष्कर्ष निस्केको थियो पछि दुई चौहत्तर सालमा नेपालमा रासायनिक मल उद्योग खोल्ने कुरा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बजेटमा उल्लेख गरेका थिए तत्कालीन कृषि मन्त्रालयले मल कारखानाबारे अध्ययन गर्न लगानी बोर्डलाई जिम्मा दिएको थियो अध्ययनमा नेपालमा युरिया मल उद्योग स्थापना गर्न करिब सत्तरी अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको थियो साथै नेपालमा प्राकृतिक ग्यास बाहेक अरू ऊर्जा प्रयोग गरेर तत्काल मल कारखाना सञ्चालन सम्भव नभएको निष्कर्ष दिएको थियो विद्युतको प्रयोग गर्दा अत्याधिक विद्युत आवश्यक पर्न जाने वा प्राकृतिक ग्यासबाट मल उत्पादन गर्दा लागत बढी पर्ने जस्ता कारणले मल कारखाना स्थापनाको विषय बिस्तारै सेलाउँदै गयो फेरि गत वर्षको चैतमा सरकारले नेपालमै रासायनिक मल कारखाना सञ्चालन गर्ने प्रक्रियाको सुरुवात गर्यो मन्त्री परिषद बैठकबाट नेपालमा रासायनिक मल कारखाना स्थापना र सञ्चालन सम्बन्धी अध्ययन प्रतिवेदन दुई हजार सतहत्तर स्वीकृत गर्दै कृषि मन्त्रालयलाई ला मल कारखाना स्थापनाका लागि प्रक्रिया अगाडि बढाउने बाटो खोलिदियो सार्वजनिक निजी साझेदारी पिपिपी मोडालिटीमा नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने कामलाई व्यवस्थित बनाउन मन्त्रालयले आवश्यक पर्ने कार्यविधि तयार गरी लागू गर्ने र कारखानाको पूर्वाधार निर्माण गर्न लगानी बोर्डको कार्यालयलाई जिम्मेवारी दिने सरकारको निर्णय थियो तर त्यो निर्णयले कहिले सार्थकता पाउने भन्ने यकिन छैन अहिलेसम्म प्रारम्भिक चरणका सीमित कामहरू मात्रै भएको कृषि मन्त्रालयले जानकारी दिएको छ अब अब यो रिपोर्टलाई हामीले हामीले पनि हामीले विभिन्न स्तरबाट समस्यालाई यसलाई यसलाई चाहिँ सुल्झाउनलाई हामीले कोसिस गरिरहेको छौँ तर हाम्रो प्रवक्ताले भनेअनुसार त सही सिम्पल सल्युसन भनेर उहाँले भयो अब योतर्फ पनि हामीले एउटा यसो यसकै बारेमा पढ्दै जाँदाखेरि एउटा अर्को एउटा यसको इस्यु के पनि देखियो भने नेपालमा कति मल चाहिन्छ त कति खपत भइरहेछ भन्ने पुरैमै यकिन नहुँदाखेरि पनि त्यो परिमाणको कुरा गर्नुभयो उहाँले त्यो पनि महत्त्वपूर्ण प्रश्न आएको छ हामीलाई यति चाहिन्छ भनेर त्यतिको लागि बजेट एलगेट गर्यो भने त विभिन्न ठाउँबाट सरकारले आखिर सरकारले ल्याइ नै रहेको छ मल र सटन सब्सिडा सब्सिडी दिएर चाहिँ सस्तो मूल्यमा चाहिँ किसानहरूलाई उपलब्ध गराइरहेको छ तर यही प्रक्रियालाई अलिकति व्यवस्थित गर्ने हो भने चाहिँ त्यति धेरै ठुलो परिमाण पनि होइन यो आपूर्ति नै गर्न नसक्ने किनभने एउटा कुरा मैले पढेको पनि के थिएँ भने जुन लगानी बोर्डले सर्भे गर्यो सरिता कि हामीलाई यहाँ बनाउँदाखेरि कतिको फाइदा हुन्छ भन्दाखेरि हाम्रो जुन खपत छ त्यो खपत हेर्दाखेरि चाहिँ त्यति फिजिबल हुँदैन कस्ट इज मसमोर हायर देन द यहाँको कन्जम्सन भनेर त्यो निष्कर्ष निकालिएको थियो त्यही भएर हो जस्तो अर्ग्यानिक मलमा पनि हामी स्विच हुनुपर्छ कतातिर अर्ग्यानिक मलतिर जाने किनभने हामीले रासायनिक मलको कुरा गर्दा गर्दाखेरि लङ टर्म हाम्रो लागि राम्रो भनेको त अर्ग्यानिक मल पनि हो र यसलाई पनि सरकारले चाहिँ अलिकति इन्करेज गर्यो भने चाहिँ सायद दुइटै कुरा मिल्न आउँछ कि एकदमै अस्वेष्ठ्याकै तिमीले भनेको जस्तो फेरि पनि के अरे आफ्नै देशमा प्रड्युस गरेर मात्र समास्याको समाधान हुन्छ भन्ने छैन मल प्रड्युस गरेर यदि हामीले यहाँ मल प्रड्युस गर्दाखेरि महँगो पर्छ र विदेशबाट लिएर आउँदाखेरि सस्तो पर्छ भने मेबी द्याट्स द ता मेरो अप्सन तर प्रब्लम के भयो भने राइट गभर्नेन्स जबसम्म हुँदैन तबसम्म कुनै पनि प्रब्लम सल्भ हुँदैन प्रब्लम भनेकै मैले त सबैभन्दा ठुलो प्रब्लम त्यहाँ देख्छु त्यो प्रब्लम सल्भ नभएसम्म आज मलको होला भोलि अस्पतालको होला पर्सि विद्यालयको होला यी चिजहरू भनेको आउँदै गर्छ भन्दै अहिले भने एउटा छोटो ब्रेकको पालो भएको छ ब्रेकपछि पुनः हामी यहाँहरूसँग आउने नै छौँ एउटा छोटो ब्रेक फेरि पनि ब्रेकपछि स्वागत छ हाम्रो बान एट प्रेजेन्स दिस मर्निङ लाइफमा हामीले एकदमै यो मलको अभावको बारेमा आज चर्चा गऱ्यौँ यहाँहरूलाई पनि सायद अलिकति जानकारी भयो होला अब यसलाई कसरी हामीले आफ्नो स्तरबाट Uh, सामाजिक सञ्जालबाट विभिन्न uh, नेतृत्वलाई चाहिँ अलिकति प्रेसर नदिकन चाहिँ यो समस्या सल्भ होला जस्तो मलाई लागेन छ सो यसको so, बारेमा कुरा गरिरहनु पऱ्यो बुझ्नु पर्यो र यसलाई चाहिँ खालि ए मलको समस्या भने किसानको मात्रै समस्या होइन कि यो सबै हाम्रो दैनिक जीवनमा जोडिएको समस्याको रूपमा हामीले लिनुपर्छ एकदमै र फेरि पनि असल मैले अफेयर पनि कुरा गर्दै गर्दैथ्यौँ कि मलको समस्या भनेको एउटा मल एउटा आज नाममा आयो कहिले किताबको समस्या कहिले अस्पतालको समस्या कहिले कहिले के भन्छ चामलको समस्या कहिले यी समस्याहरूका नाम मात्र फरक हुन् हाम्रो मेन समस्या भनेको सही नेतृत्वको चाहिँ समस्या हो हामीलाई जबसम्म सही नेतृत्व हुँदैन तबसम्म यी समस्याहरू भनेको विभिन्न नामअनुसारले आइ नै रहछन् फेरि पनि यी कुरामा चाहिँ हामी पनि अब मतदान के अरे मतगणनाको कुरा गऱ्यौँ हाम्रो अब हाम्रो भोटिङ राइट्स भोट भोट गर्न जाने कुरा गऱ्यौँ यी सबै कुराहरू गर्दाखेरि हामीले पनि सोच्नुपर्नेछ हाम्रो पनि रेस्पोन्सिबिलिटी छ हामीले पनि पोक चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ त यी समस्याहरूलाई हामीले निर्वाचनको बेलामा सम्झिन पर्यो <laughs> र सही नेतृत्व लागि चुनावको लागि चाहिँ हामीले यसमा विचार पुऱ्याउनु पर्छ यति <laughs> भन्दै अब हाम्रो रेगुलर सेग्मेन्ट्सहरूमा जाउँ अलिकति हामी इतिहासको कुरा गर्छौँ टुडे इन हिस्ट्रीमा आज अलिकति सिरियस कुरा गर्दैछौँ यो सम्झिन पर्ने नै कुरा हो नाइन्टिन एटी एटमा चाहिँ आजकै दिन आ, यो प्यान्याम वान जिरो थ्री यसलाई लबी बम्बिङ पनि भनेर जानिन्छ एउटा संसारमा भएको एकदमै नराम्रो चाहिँ टेरोरिस्ट घटनामध्येमा एउटा हो आ, जुन चाहिँ प्यानम फ्लाइट फ्रेङ्कफोर्टबाट अमेरिका गइरहेको थियो डिट्रोइट सिटी त्यसको बेलामा स्कटल्यान्डमाथि चाहिँ यो आकाशमै बम विस्फोटन भएर यसको दुर्घटना भयो सरता र धेरैजना मानिसहरूले चाहिँ यस यसबाट मृत्यु भयो धेरै भन्यो भने सबै पेसेन्जर्सहरूकै मृत्यु भयो एकदमै फेरि पनि यो देश देश देशबिचको तुतुमेमेले लास्टमा मर्का पर्ने चाहिँ के भन्छ रेगुलर सिटिजन्सहरूलाई नै हो धेरै अमेरि अमेरिकी यात्रु बोकेको हुनाले चाहिँ यो चाहिँ लिबियाले एक्सप्लोर गराएको भन्ने कुरा थियो पछि आई थिङ्क लिबियाले एक्सपेक्ट एक्सेप्ट पनि गरेर सबै मृतकका परिवारहरूलाई सर्टेन अमाउन्ट दिएको पनि थियो त्यस्तै गरेर जुन आ, प्लेन उडेको थियो उनीहरूको यो बमिङ पछि सबै बिजनेस डामा डोल भइसकेपछि उनीहरूलाई पनि पछि रिइन्भर्स गरेको थियो तर वाट एभर ह्याप एन्ड पेन्ड अनि यो चाहिँ आजको दिन इट वाज डेफिनेटली नट अ गुड थिङ आजको दिन डिसेम्बर ट्वेन्टी फर्स्ट नाइन्टिन एट्टी एटमा यो एउटा दुःखद घटना घटेको चाहिँ अब हामीले टुडे इन हिस्ट्री भन्दाखेरि आजको दिन यो दिन सम्झन चाहे चाह्यौँ अब यो अलिकति नराम्रो घटनापछि अलिकति रमाइलो कुरा पनि गरौँ सर त हामीले धेरैजनाले हामीले भर्खर भर्खर युट्युबको एक्सप्लोजन हुँदाखेरि चाहिँ एउटा गाना कोरियन गाना चाहिँ संसारभरि नै एकदमै पपुलर भएको थियो गङ्गम स्टाइल भनेर होइन साउथ कोरियन सिङ्गर साईको गाना चाहिँ गङ्गम स्टाइल भनेको चाहिँ यो आजकै दिन चाहिँ एक वान बिलियन भ्युज पाउने फर्स्ट भिडियो भएछ एकदम ओप्पा ग्याङनम स्टाइल हामीले नसुनेको ननाचेका त हामीहरू कमै हौला त्यतिखेर त हरेक जिम हरेक पार्टी हरेक क्लब जहाँ पनि बज्ने गीत थियो यो यसले चाहिँ अहिलेसम्म सबैभन्दा सुरुमै एट मिलियन रेभेन्यू थ्रु आउट द इयर थ्रु आउट युट्युबमा गरेको रहेछ यो गानाले पनि मात्रै अशेष त्यही त अब यो गानाको चाहिँ अहिले फोर पोइन्ट टु बिलियन भ्युज छ तर सबैतालाई थाहा छैन होला सबभन्दा हाइएस्ट भ्युज भएको भिडियो चाहिँ फेरि एकदमै इन्ट्रेस्टिङ भिडियो छ तिम्रो बेबी सार्क भन्ने गाना गानाइन पोइन्ट टु बिलियन भ्युजले चाहिँ त्यो गाना बच्चाहरूकै गाना बेबी सार्क चाहिँ त्यो गाना चाहिँ नाइन पोइन्ट टु बिलियनमा सबभन्दा हाइएस्टमा छ भने यो पनि झन्डै झन्डै पछाउँदै रहेछ तर टप फाइभ या टप सिक्समा चाहिँ गङ्गम स्टाइल पनि पर्छ तर अहिलेलाई चाहिँ अहिले हालको सबभन्दा धेरै हेरेकोमा चाहिँ बच्चाहरूकै गाना होइन यो मलाई थाहा थियो तिमीले अहिले सोद्धाखेरि म कन्फ्युज भएँ अभिभावकहरूलाई यो थाहा नभएको गाना र अब अभियसली सबैभन्दा बढी हेरिएको भनेर फ्याक्ट चाहिँ थाहा नहुनसक्छ तर हामीलाई त यो एउटा के भन्छ अलमोस्ट अभिभावकहरूको त एउटा एन्तमै हो क्या okay hmm. <laughs> यो एन्थमै हो ट्रु त्यस्तै गरेर अब अहिलेलाई फेरि एउटा छोटो ब्रेकको पाली भएको छ ब्रेकपछि पुनः हामी यहाँहरूसँग आउने नै छौँ अहिलेलाई भने एउटा छोटो ब्रेक छोटो ब्रेकपछि फेरि पनि स्वागत छ हामीले आज धेरै कुराहरू गऱ्यौँ अब चाहिँ फाइनली स्पोर्ट्सको कुरा गर्ने पनि बेला भएछ एकदमै हामी जहिले पनि स्पोर्ट्स सेक्सनमा जब शुक्रबार शनिबार आइतबार आउँछ तब ए डिभिजन ले लिगको कुराकानी गर्छौँ हुन त कहिलेकाहीँ सोमबार बुधबार पनि हुने गरेको छ त्यस्तै गरेर हिजो चाहिँ ए डिभिजनको पाँचौँ चरणको खेल हिजो समाप्त भएको छ त्यस्तै गरेर भने हिजो आई थिङ्क एउटा मात्रै खेल भएको थियो दिउँसो एक बजे फ्रेन्ड्स क्लब र आर्मड पुलिस फोर्स बिच गेम भएको थियो स्कोर हामीले यहाँहरूलाई स्क्रिनमा राखेकै छौँ त्यही त आम एपिएफले पनि अहिले अब अलिकति आफ्नो गेमलाई चाहिँ पिकअप गरेको छ सहयोग सा, र अहिलेलाई चाहिँ झन्डै यो अस्ति पनि ड्र गऱ्यो अब अहिले चाहिँ तिन एकले फ्रेन्ड्स क्लबलाई हराएर एपिएफ एप पनि अलिकति अगाडि बढ्दैछ अब पाँचौँ चरणको चाहिँ खेल हिजोबाट स सा, सक्यो अब लिग चाहिँ छैठौँ चरणमा गयो अहिलेसम्म मनाङ नर्स्याङदी क्लब चाहिँ सबभन्दा धेरै पोइन्ट लिएर अंक तालिकामा सबभन्दा माथि छ अहिलेलाई एकदमै र तिमीले ठ्याक्क पाँचौँ चरण सकियो भन्दै गर्दा खेलको चाहिँ तेह्रौँ चरणसम्म खेल, खेल पुग्नेछ र त्यो चाहिँ फागुन चौध गतिसम्म हुनेछ धेरै भयो अशेष मैले धनराशि विजेताको धनराशि नभनेको आज so, भनौँ है आई थिङ्क आई डोन्ट रिमेम्बर वेन वाज द लास्ट टाइम आई सार इट सो विजेताले पचहत्तर लाख उपविजेताले पचास लाख र त्यसपछि तेस्रो तेस हुनेले चाहिँ पच्चिस लाखको धनराशि पाउनुहुनेछ यो फाइनलमा त अब हामीले चाहिँ कुरा गर्दै गर्छौँ हरेक हरेकचोटि यसको कुरा हुन्छ यहाँहरूलाई पनि हाम्रो अनुरोध के भने हाम्रो आफ्नो लिगलाई प्रमोट गरौँ लिग हेर्नलाई स्टेडियममै जाउँ स्टेडियममा गएर हेरौँ अब अहिलेको अवस्थामा तपाईँहरू ओपन स्पेस स्टेडियममा गएर धेरै भिडभाड नगरेर आनन्दसँग गेम हेर्नुभयो भने त्यति डर मार्नुपर्ने अवस्था पनि छैन र आफ्नो टिमलाई सपोर्ट गर्नुहोस् र फुटबल हेर्न जानुहोस् मजाले घाम तापेर म्याचेसहरू भएको दिनमा यो त रमाइलोै हुन्छ होला एकदमै अब हामीहरूको यो लोकल आ, गेम अथवा यो सायद स्मारक एडिभिजन लिगको कुराकानीबाट अलिकति हामी इङ्ग्लिस प्रिमियर लिगतिर लागौँ अफ एयर मलाई अशेषले राम्ररी क्लास लिँदै थियो मैले उसँग बुझ्ने प्रयास गरि पनि राखेकी थिएँ अहिले इङ्लिस प्रिमियर लिगमा के के भइरहेको छ त अशेष अब इङ्लिस प्रिमियर लिगको कुरा गर्दाखेरि आज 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 बेलुका अथवा भोलि बिहान चाहिँ वेन्सडे आर्सनल र सन्डरल्यान्डको गेम छ चा, यो चाहिँ यसलाई कारबाउ कप पनि भनिन्छ इङ्ग्लिस प्रिमियर लिगकै बिचमा साना साना भएका सब्सिडरी कपहरूमा यो पर्छ र आम, यो कप जित्नलाई चाहिँ आर्सनल र सन म्याच हुँदैछ यसो हेर्दाखेरि आर्सनलले पनि अहिले राम्रो गेम खेलिरहेछ लास्ट थ्री गेममा कन्टिन्युस जितेको आर्सनल अङ्क तालिकाको चौथो स्थानमा भएको भएर अलिकति उहाँहरूकै जित सजिलैसँग हुनसक्ने अनुमान गर्न सकिन्छ सविता सो so, तिम्रो अनुमान अनुसार पोटेन्सियल विन चाहिँ आर्सनलको हुन्छ होइन त हाम्रो फुटबल पण्डित हाम्रो रेगनले पनि <laughs> लेखिसक्नु भएको छ यसमा मेरो पनि समर्थन छ आर्सनलको सहज जित हुनपर्ने हो अब तर फुटबल अनप्रडिक्टेबल छ तर एटलिस्ट फेभरेट इज डेफिनेटली आर अब इङ्ग्लिस प्रिमियर लिगबाट अलिकति स्पेनिस लालिगातिर लागौँ बार्सिलोना भनेको जहिले पनि एकदम उत्कृष्ट टोलीमा परेको क्लब जस्तो लाग्ने तर हालसालै भने त्यति राम्रो नखेलेको हो कि भन्ने मैले भान गरेको छु त्यो पनि खबरहरू सुन्दाखेरि आज बिहान आज बिहान भने कि भोलि बिहान दुई बजेर पन्ध्र मिनटमा बिहानीको दुई बजेर पन्ध्र मिनटमा बार्सिलोनाको सिभिलाससँग प्रतिस्पर्धा हुँदैछ के छ चा, यसमा चाहिँ तिमीलाई कसले जित्ला जस्तो लाग्छ कसले राम्रो खेलिरहेको रा छ के छ होइन अब यसो हेर्दाखेरि त बार्सिलोनाको अहिले पक्कै पनि राम्रो स्थिति छैन हुन त एक समयसम्म मेस्सीले आफ्नै काँधमा टिकाएका क्लब बार्सिलोना राम्रो राम्रो अन्तर्राष्ट्रिय खेलाडीहरू राम्रो राम्रो अन्तर्राष्ट्रिय खेलाडीको पर्फर्मेन्सले गर्दाखेरि राम्रै पर्फर्मेन्स गरिरहन्थ्यो तर अहिले हालसालै यो वर्ष दिन जति भयो लियनएन मेसीको ट्रान्सफरसँगै र अन्य विविध कारणले गर्दाखेरि चाहिँ बार्सिलोनाको अहिले अवस्था राम्रो छैन त्यसले गर्दाखेरि सिवेला चाहिँ अहिले दोस्रो स्थानमा छ लागाको त्यसले गर्दाखेरि बार्सिलोनालाई चाहिँ उहाँहरूलाई जित्न अलिकति अप्ठ्यारै नै हुनुहुन्छ र यसको हिसाब किताब यसो विचार गर्दाखेरि हुन त नयाँ कोच आएको भएर अलिकति केही गर्नलाई उहाँहरूले कोसिस गर्नु भएको छ बार्सिलोनाले तर तैपनि ता यसो हेर्दाखेरि चाहिँ सिभिल भर्सेस बार्सिलोना फेरि यो पनि भोलि बिहान दुई बजेर पन्ध्र मिनटमा ट्रान्समिसन भइरहेको छ चा। यसमा चाहिँ सायद बार्सिलोनाको चाहिँ जित हुने देखिँदैन देखिँदैन है वा well, गेम भनेकै त्यही हो रहेछ कि हुन पनि सर फेरि पनि यो त एउटा हाम्रो मेयर प्रडिक्सन मात्रै हो खेलको अन्तिम चरण नभएर रिजल्ट नआएसम्म के हुन्छ भन्ने कुरा थाहा हुँदैन खालि अहिले पोटेन्सियल विन चाहिँ बार्सिलोनाको हुँदैन कि भन्ने कुराकानी हो यो सँगसँगै हामीहरूको स्पोर्ट्स सेक्सन पनि सकिएको छ जाँदा जाँदै तिमीलाई कहिलेकाहीँ एकदम मनमा लागेको भन्नु मन लागेको भन लागे कुरा केही छ अलिकति समय होइन समय हामीसँग छ सबै र फेरि पनि हामीले जहिले पनि बिहानको हाम्रो कार्यक्रमहरूमा कुरा गर्ने कुरा मैले एउटा के राख्न चाहेँ भने हामी हामीसँग समस्या हामीले धेरै वरिपरि देख्छौँ तर समस्याको सल्युसन गर्दाखेरि चाहिँ सबभन्दा हामीलाई अप्ठ्यारो के लाग्छ भने हामी आफ्नो रोल केही पनि देख्दैनौँ कि जहिले पनि हामीलाई के लाग्छ ए यो त सरकारले गर्ने हो अथवा सरकारी कर्मचारीले गर्ने हो यो नगरपालिकाले गर्ने हो भन्ने किसिमले हामी जहिले पनि समस्याको आफ्नो समाधानहरू चाहिँ अरूबाट आशा गर्छौँ हामीले यसो कहिलेकाहीँ चाहिँ बसेर यो समस्या त छ यो समस्यालाई मैले पूर्ण रूपमा समाधान गर्न नसकौँला तर यसलाई कम गर्नलाई र अथवा आफूलाई परेको प्रभावलाई कम गर्नलाई मैले के गर्ने त भन्ने किसिमले केही कुराहरू चेन्जेसहरू ल्याउनु पर्छ र त्यसैले गर्दाखेरि हामीले घरमै पनि हामीले आज मलकै कुरा गर्दाखेरि पनि जुन कम्पोस्टहरू युज गर्ने प्राङ्गारिक मलहरू युज गर्ने यो चाहिँ घरमा खुब अहिले चल चलन चल्ती आएको छ अलिकति सानो ठाम भएका मानिसहरू पनि तपाईँको घरमा छत छ भने त आजकल त भनौँ न के अरे रुफ गार्डन भनेर मा पनिहरू छन् जसले चाहिँ आएर सेटअपै गरेर तरकारीहरू तपाईँको घरमै लगाउन मिल्ने विभिन्न तरकारी त्यो पनि हुन्छ सो त्यसले गर्दाखेरि कहिलेकाहीँ समस्याको चाहिँ जहिले पनि हामीले अरूबाट समाधान खोज्दा खोज्दै कहिले आफैले पनि आफ्नो समस्याको समाधानको हामीले के गर्न सकिन्छ भन्ने कुरामा हेर्दाखेरि हे चाहिँ झन् केही समस्या अरू आउँछ कि समाधान के आउ आउँछ कि र समस्या केही कम गर्न सकिन्छ कि मेरो यसमा विचार छ होइन तिमी एउटा राम्रो तिम्रो विचार राम्रो पनि लाग्यो तिमीले राम्रो कुरा पनि उठायो विभिन्न सिचुवेसन्सले चाहे त्यो नाका बन्दी होस् या भूकम्प या अहिले आएको महामारी यसले एक हिसाबले हाम्रो अलिकति लाइफस्टाइललाई चेन्ज गराइदिएको पनि छ र आत्मनिर्भर हुना साथ हरेक कुरामा चाहे त्यो मलको कुरा होस् या अरू कुनै कुरामा हामीलाई कति सहज हुन्छ भन्ने कुरा हामीले फिल पनि गरिसकेका पनि छौँ र हामी नेपालीको मात्र होइन होला विश्वभरि नै कस्तो पनि केही कुरा गल्ती भए पनि अर्कालाई औँला देखाइदिई हाले पनि त्यो एकैछिनको लागि सहज हुने भाव र यो प्रवृत्ति संसारभरि नै छ तर पनि गल्ती कुरा त गलत कुरा त आफ्नै कुरा पनि गलत हो भन्न त पर्यो नै सो so, सेन्स अफ ओनरसिप र प्रब्लम छ भने त्यो प्रब्लमलाई ओन गर्ने बानी हामी सबैमा राखौँ भन्दै आजको कोटेसनतिर पो जाने हो कि भर्खरै पनि कोट पनि आज इन्ट्रेस्टिङ छ यहाँहरूलाई हामी टिभी स्क्रिनमा हाम्रो कोट अफ द डे देखाउन गइरहेको छौँ सविता यसको बारेमा तिमीले केही थप जानकारी दिन्छौ कि ठिक छ म यो पढिदिन्छु यो अहिले हामीले गरेको कुरालाई एकदमै सा, एक, समय सान्दर्भिक पनि छ एकैचोटि सबै कुरा चेन्ज हुने होइन तर हामीले डेली रुटिनमा त्यो कुरा गऱ्यौँ भने अभियसली चेन्ज हुन्छ होला माइक मर्डकले भन्नुहुन्छ द सिक्रेट अफ यर फ्युचर इज हिडन इन योर डेली रुटिन भनेर भर्खरै हामीले जे भन्यौँ त्यही कुरालाई उहाँले कोर्टमा राखेको जस्तै नै भयो भएन त अशेष एक किसिमले आफ्नो दैनिक दिनचर्यालाई चाहिँ तपाईँले अलिकति व्यवस्थित गर्न सक्नुभयो भने तपाईँले जुन कुरा प्राप्त गर्न खोजिरहनु भएको छ अथवा जुन तपाईँले आफ्नो म सक्सेसफुल हुन्छु म यो कुरालाई म चाहिँ जित्छु यो कुरा म प्राप्त गर्छु भन्न पाउनु भएको छ त्यसको लागि चाहिँ तपाईँले आफ्नो डेली रुटिनलाई पनि त्यही अनुसारले एडजस्ट एड्जस्ट गर्नुपऱ्यो त्यही अनुसारले क्यालकुलेट गर्नुपऱ्यो भनेर उहाँले भन्नुभएको छ उहाँ माइकल डिन मर्डक चाहिँ अमेरिकन सिङ्गर सङ्ग राइटर र पास्टर पनि हुनुहुन्छ उहाँ पास्टर ले उहाँले विभिन्न मोटिभेसनल कुराकानीहरू पनि उहाँले इन्टरनेट माध्यमबाट सामाजिक सञ्जालबाट सेयर गर्नुहुन्छ र उहाँले डेली रुटिनलाई फोकस गर्नुभएको छ डेफिनेटली हार्डवर्क सँगसँगै आफ्नो डेली रुटिन र हिजो हाम्रो ब्याङ्कर अनिल शाहले पनि भन्नुभएको थियो आफू डेली रुटिनलाई चाहिँ आफूले हामीले कन्ट्रोल गर्न सक्छौँ र त्यो डेली रुटिनलाई कन्सिस्टेन्सीमा परिणत गर्न सक्यो भने मात्रै सक्सेसफुल हुन सकिन्छ त्यो एकदमै सही कुरा हो यसमा मैले अलिकति जोडेँ किनकि आज एभ्री डे हामीले के गरिरहेका छौँ हामीले आजको दिनलाई डेली रुटिनलाई राम्रो बनायौँ भने हाम्रो पास्ट अब एक महिनापछि जाँदाखेरि हाम्रो पास्ट राम्रो हुन्छ हाम्रो पास्ट राम्रो भयो हाम्रो प्रेजेन्ट राम्रो भयो भने अभियसली हाम्रो फ्युचर पनि राम्रो हुन्छ भन्दै आजको कार्यक्रमलाई भने यही टुङ्ग्याउने हो कि आशिष ओके पनि अब <laughs> अब हाम्रो डेली डेली रुटिनलाई अर्को रुटिनमा लागौँ ट्रु अन द्याट नोट आजको मङ्गलबारको दिन यहाँहरूको एकदम मङ्गलमय रहोस् भोलि बिहान फेरि बुधबार बिहानै साढे छ बजे फाइभ प्रेजेन्स दिस मर्निङ लाइभ भनेर हाम्रो टोली यहाँहरू सामु आउने रहेछ अनि एकदम स्टे वार्म स्टे सेफ एन्ड बी पोजिटिभ भन्दै आजको लागि हामीले पनि बिदा माग्यौँ हस्त नमस्कार